संविधानको मर्म र भावना अनुरूप मुलुक संघीय प्रदेश र स्थानीय तहमा परिणत भएपछि आवश्यक पर्ने कर्मचारीको विवरण अध्यावधिक गर्न सामान्य प्रशासन मन्त्रालयले कर्मचारीहरूलाई निर्देशन दिएको छ। कर्मचारीहरूले उपलब्ध गराएको विवरण अनुसार संविधान जारी हुनु पूर्व नियुक्ति लिएका 86,000 कर्मचारीलाई हाल अतिरिक्त समयमा ल्याउने र कर्मचारीहरूलाई सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन गर्ने तयारीमा सामान्य प्रशासन मन्त्रालयले काम अगाडि बढाएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता शिवराम न्युपाने बताउनुहुन्छ। 86,000 कर्मचारीहरूलाई सङ्घमा कति कर्मचारी राख्नुपर्ने आवश्यकता हुन्छ, त्यसै गरी प्रदेशमा कति कर्मचारी राख्नुपर्ने आवश्यकता हुन्छ र स्थानीय तहमा अथवा स्थानीय सेवामा कति कर्मचारी राख्नुपर्ने आवश्यकता हुन्छ भन्ने विषयमा चाहिँ तत्काल हामीले चाहिँ के थालनी गरेका छौँ भन्नुहुन्छ भने कर्मचारीहरूको बायोडाटा अथवा कर्मचारीहरूको चाहिँ अध्यावधिक रेकर्ड कायम गर्नको लागि चाहिँ हामीले एउटा सूचना तथा परिपत्र आह्वान गरिसकेका छौँ। मन्त्रालयले कर्मचारी समायोजन ऐन अन्तर्गत रही कर्मचारी समायोजन नियमावली बनाउने कामलाई समेत तीव्रता दिएको छ। मन्त्रालयले गरेको प्रारम्भिक अध्ययन अनुसार प्रदेशमा 15 र सङ्घमा 7 मन्त्रालय राख्ने तयारी समेत गरेको छ। मन्त्रालयको सङ्गठन संरचना कस्तो रहने तथा दरबन्दी कति हुने अध्ययन गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति बनाउने तयारीमा जुटेको प्रवक्ता न्युपानेको भनाइ छ। सङ्गठन संरचना तथा व्यवस्थापन होइन, सङ्गठन संरचना तथा व्यवस्थापन एउटा समिति बनाउँछौँ हामी। त्यो समितिले 6 महिनाभित्रमा चाहिँ प्रदेशमा कति संरचना रहन्छ, कति दरबन्दी रहन्छ, सङ्घमा कति दरबन्दी तथा कर्मचारी संरचना रहन्छ र स्थानीय तहमा कति दरबन्दी तथा कर्मचारीको सङ्ख्या रहन्छ र कति कति कार्य रहन्छ भन्ने विषयमा चाहिँ एउटा खाका तयार गरेर नेपाल सरकारलाई बुझाउँछ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समितिले तयार गरेको प्रतिवेदनका आधारमा सरकारले स्वीकृति प्रदान गरेको 6 महिनाभित्र कर्मचारी समायोजन प्रक्रिया सक्ने लक्ष्य मन्त्रालयको छ। सङ्घ र प्रदेशमा कर्मचारी खटाउँदा हाल कर्मचारीहरूले काम गरिरहेको सेवा समूह अन्तर्गत कर्मचारीको ज्येष्ठता साथै कर्मचारीको स्थायी बसोबासको आधारमा कर्मचारीहरूलाई कार्यक्षेत्रमा खटाइने कर्मचारी समायोजन ऐनमा उल्लेख गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन कान्छो डङ्गलको साथमा टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।